दर्शक वृन्द नमस्कार। गृहमन्त्री रामबहादुर थापा बादललाई बैठकमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 जेठ 2 फर्कन इन्कार गरेको भन्दै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह सशंकित बनेको छ। विशेषतः शनिबारको जुम मिटिङमा खनाल नेपाल पक्षका केन्द्रीय सदस्यहरूले चर्को आवाज उठाएका हुन्। खनाल नेपाल समूहका नेता शनिबार बिहान 11 बजेदेखि नै जुम छलफलमा जुटेका थिए। त्यहाँ शुक्रबार रामबहादुर थापा बादललाई समेत राखेर कार्यदल गठन र विवाद साँघुर्याउन खोजेपछि ओली सुध्रने संकेत नदेखिएको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन्। रामबहादुर थापा बादल समेतको उपस्थितिमा बैठक बसेपछि 2075 जेठ 2 फर्किएर सहमति खोज्ने सम्भावना नै नरहेको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन्। ओली जेठ 2 फर्कने कुराप्रति संवेदनहीन बनेको केन्द्रीय सदस्यहरूले आरोप पनि लगाएका छन्। प्रधानमन्त्री ओली नेता नेपाल सहित कार्यदलमा बस्ने कार्यदलहरू समेतको छलफलमा जेठ 2 कमिटीले चिन्दै नचिन्दैका रामबहादुर थापा बादल ल्याएपछि त्यही नै विरोध जनाउनु भएछ। केन्द्रीय सदस्य सुरेन्द्र मानन्दरले भने विशेषतः माधव कुमार नेपालले नै असन्तुष्टि जनाउँदै बादललाई उपस्थित गराउनुको कारण के हो, उहाँ आएकोमा आपत्ति होइन तर हामी एमालेको विवाद मिलाउन बसेका हौ। नेता नेपालले यति भनेपछि प्रधानमन्त्री ओलीले होइन उहाँ बस्दा केही हुँदैन भनेर विषयलाई सामान्यीकरण गर्न खोजेको मानन्दर बताउँछन्। रामबहादुर थापा बादल पनि उठेर नगएपछि नेपालले कार्यदलमा नाम प्रस्ताव गर्नु भएनछ, उनी थप्छन्। शनिबारको जुम मिटिङमा नेता नेपालले ओली फेरिएको आशय ब्रिफिङ गरेको मानन्दर बताउँछन्। उनी पार्टीको विवाद मिलाउने गरी संवेदनशील भएर प्रस्तुत नभएको र हिजोको छलफलले त्यति सुखद संकेत नदेखाएको मानन्दर बताउँछन्। बिहिबार चप्पली घुम्तीमा ओली संवेदनशील भएर प्रस्तुत भएको जेठ 2 फर्कन सैद्धान्तिक सहमति देखाएको तर हिजो बादल बैठकमा लिएर आउँदा खण्डित हुन पुगेको मिटिङको निचोड रहेको मानन्दर बताउँछन्। ओलीको कार्यशैली प्रवृत्ति र मनोवृत्तिसँग साक्षात्कार हुँदै आएकाले यो त्यति अनौठो परिघटना नभएको मिटिङको निष्कर्ष रहेको केन्द्रीय सदस्य बताउँछन्। 11 बजेबाट चलेको जुम मिटिङले सम्भावित ओली गुटको मनोदशाबारे पनि छलफल गरेको मानन्दर बताउँछन्। खास गरी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार लगायत उनी पक्षीय नेताहरूले जेठ 2 फर्कन सकिँदैन, बादल सहितको बैठक स्वीकार गरेपछि के को एकतापूर्वकको कमिटी भन्दै प्रश्न गरेको प्रति नेताहरूले आपत्ति जनाएका थिए। यसले सहमतिको वातावरण नबनेर केपी ओली समूह जसरी हुन्छ प्रेरित जाने रणनीतिमा रहेको निचोट निकालेको मानन्दर बताउँछन्। आजको छलफलमा ओलीले यस बीचमा गरेका नियुक्ति सिफारिसको पनि प्रश्न उठेको थियो। ओलीसँग सहमति गर्दा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, सङ्घ सरकार समेत कसरी चल्न, नियुक्ति कसरी हुन्छ, पार्टी एकताको भावनालाई बोक्ने हो कि होइन, 9 महाधिवेशनको विधिलाई स्वीकार गरिन्छ कि गरिँदैन भनेर एकै मुठमा उत्तर दिनुपर्ने भन्ने हाम्रो जोड हो, उनले भनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ त्रुटिपूर्ण भएको भन्दै त्यसलाई सच्याउन फेरि शपथ लिनुपर्ने आवाज उठेको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। राष्ट्रपति भण्डारीले दोहोऱ्याएर प्रतिज्ञा गर्छु भन्न लगाए पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्दै राष्ट्रपतिलाई निर्देशन दिएका थिए। त्यसपछि खिस्सा हाँसेर राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश पालना गर्दै शपथ अगाडि बढाएकी थिइन्, जसको अहिले सर्वत्र आलोचना भइरहेको छ। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको दावी गरेका छन्। उनले तत्काल संसदको विशेष अधिवेशन आह्वान गरी कारवाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। संविधान र राष्ट्रको स्वाधीनतालाई गिज्याउनु राज्य विरुद्धको अपराध रहेको आचार्यले बताएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि प्रधानमन्त्रीको शपथ समारोह फेरि आयोजना गर्न माग गरेका छन्। उनले भनेका छन् प्रधानमन्त्रीको शपथ त्रुटिपूर्ण छ, संक्षिप्त कार्यक्रम गरेर पुनः शपथ लिनु उपयुक्त हुनेछ, राष्ट्रपतिज्यूले यसबारे ध्यान दिनु बेस हुनेछ। यता प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली माधव नेपालसँगको सहमति गर्दा ब्याक भएको भन्ने नमिल्ने टिप्पणी गरे। बरु नेता नेपालले एमालेमा फर्किने भनेर रियलाइजेसन गरेको सहमति भएको उनको भनाइ छ। उनले नेपाल पक्षसँग 75 जेठ 2 गते फर्किने भनेर सहमति नभएको पनि जिकिर गरेका छन्। त्यस्तै फागुन 28 गतेको निर्णय र त्यसपछिका बैठकका निर्णयहरू पनि कुनै पनि हालतमा फिर्ता नहुने दावी गरेका छन्। गैराति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले दलहरूसँग विश्वासको मत मागिरहेको बताउँदै विश्वासको मत नपाए मुलुक चुनावमा जाने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले अब संसदमा विश्वासको मत नपाए मुलुक निर्वाचनमा नै जाने उनको भनाइ छ। उनले जनता समाजवादी पार्टी नेपाललाई सरकारमा ल्याउनको लागि प्रयत्न भइरहेको पनि सुनाए। माधव नेपाल पक्षधर नेताहरूले अब एमालेमै फर्कने भनेर रियलाइजेसन गरिसकेकोले सहमति भएको उनको टिप्पणी छ।
यता जनता समाजवादी पार्टी जसपाभित्र विवाद चर्किरहेका बेला अध्यक्ष उपेन्द्र यादवले बैठक बोलाएपछि अर्का अध्यक्ष महन्त ठाकुरले आपत्ति जनाएका छन्। ठाकुरले एक विज्ञप्ति मार्फत पार्टीले कुनै पनि आधिकारिक बैठक नबोलाएको भन्दै यसबारे आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक दिनको 1 बजेबाट पार्टी कार्यालयमा जारी रहेको पनि विभिन्न सञ्चार माध्यमबाट सामाजिक सञ्जालमा सूचना एवं समाचारहरू सम्प्रेषित भइरहेको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, ठाकुरले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको कुनै पनि बैठक नडाकिएको र त्यसो जानकारी समेत आफूलाई नभएको बेहोरा समेत सबैलाई स्पष्ट गरिन्छ। पार्टीभित्रको विवादका बीच यादवले आफू निकटका सांसद तथा कार्यकारिणी समिति सदस्यहरूको बैठक बोलाएर छलफल गरिरहेका छन्। सत्ता समीकरणका लागि पार्टीमा भएका विभिन्न गतिविधि, संसदीय दलको नेतामा राजेन्द्र महतोको चयन लगायतका विषयमा बैठकमा छलफल हुनेछ। जसपामा नेपालको कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत रहेको छ। सोही बहुमतको आधारमा लुम्बिनी प्रदेशको सरकारलाई सहयोग गरेका कारण 4 सांसदलाई कारवाही गरिएको थियो। यादव पक्षका नेताको दावी अनुसार संसदीय दलमा पनि उपेन्द्र यादवको बहुमत रहेको छ। सोही बहुमतका आधारमा काङ्ग्रेस माओवादी केन्द्रसँग गठबन्धन बनाएर सरकार बनाउने निर्णय पनि यादव समूहले गरेको थियो। तर पछिल्लो समय जसपा नेपालका अर्का अध्यक्ष महन्त ठाकुरले 19 सांसदहरूको हस्ताक्षर राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएका थिए र सोही हस्ताक्षरको आधारमा राजेन्द्र महतो संसदीय दलका नेता बनेका हुन्। तर 4 सांसदले दुवैतिर हस्ताक्षर गरेका छन्। त्यसैले संसदीय दलको बहुमत कसको पक्षमा छ भन्ने कुरा छुट्याउन गाह्रो रहेको बताइन्छ। यसैबीच 2 महिनाको रसाकसीपछि सत्तारूढ नेकपा एमालेका दुवै समूह जेठ 2 आधार बनाएर अघि बढ्न सहमत भएका छन्। सिंहदरबारमा शुक्रबार अबेर रातिसम्म बसेको बैठकले पार्टी एकतापूर्ण अर्थात् जेठ 2 नै प्रत्यक्ष बिन्दु बनाएर सहमति खोज्ने निचोट निकालेको भीम रावलले भनेका छन्। हामीले हाम्रो पार्टीको एकतालाई कायम राख्नका लागि पार्टीलाई अगाडि बढाउनका लागि गम्भीरतापूर्वक छलफल गर्यौँ। बैठकपछि भीम रावलले भने त्यसका लागि 2075 जेठ 2 भन्दा अगाडिलाई आधार बनाएर छलफल गर्ने कुरा भयो। त्यो प्रत्योजनका लागि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालले कार्यकारी दलका सदस्यहरू तय गर्ने कुरा भएको छ। तुरन्तै कुराकानीलाई अगाडि बढाउने निर्णय पनि भएको छ। त्यस्तै खनाल नेपाल समूहका अर्का नेता रघुजी पन्तले पनि सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको संक्षिप्त प्रतिक्रिया दिए। पार्टीलाई एकबद्ध बनाउने विषयमा नै छलफल केन्द्रित भयो। छलफललाई निरन्तरता दिँदै जानेछौँ, उनले यति मात्रै भने। छलफलमा सहभागी अर्का नेता गोकर्ण विष्टले पनि छलफल सकारात्मक रहेको र जेठ 2 नै सहमति प्रस्थान बिन्दु मानेर अघि बढ्ने समझदारी भएको बताएका छन्। एमाले विवाद 2075 जेठ 2 अड्किएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले जेठ 2 नै सहमतिको मुख्य आधार बनाएको छ। तर प्रधानमन्त्री ओलीले परिस्थिति निकै अघि बढिसकेको बताउँदै आएका थिए। खनाल नेपाल समूहको सो बैठकलाई ओली समूहले रणनीतिका रूपले प्रयोग गरेका छन्। तर प्रधानमन्त्री ओलीले परिस्थिति निकै अघि बढेको बताएका थिए। खनाल नेपाल समूहको बैठकलाई ओली समूहले रणनीतिका रूपमा प्रयोग गरेका छन्। खनाल नेपाल समूहले जेठ 2 अगाडिका कमिटीमा 9 महाधिवेशनले पारित गरेको विधानलाई सहमतिको आधारमा बनाइनुपर्छ भनिरहँदा प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापा बादल सहितको बैठक राखिदिए। बादल फागुन 23 फैसलापछि एमालेको जिम्मेवारीमा आएका हुन्। बादल सहितको बैठकलाई स्वीकार गरेपछि जेठ 2 रटानको कुनै अर्थ र उपाध्यायता नरहने ओली पक्षका नेता बताउँछन्। बादललाई स्वीकार गर्नु भनेको फागुन 28 निर्णय पनि स्वीकार गर्नु हो। ओली पक्षका एक नेता भन्छन् जेठ 2 कमिटीहरू पनि मान्ने कुरा होलान्, जेठ 2 फर्किने भन्ने कुरा पनि त्यति सम्भव नहोला। सिंहदरबारमा बैठक सुरु हुनुपूर्व खनाल नेपाल समूहले जुन मिटिङमा केन्द्रीय सदस्यसँग छलफल गरेका थिए, छलफलमा भाग लिएका सबै केन्द्रीय सदस्यहरूले ओलीसँग सधैँ सम्झौता नगर्न दबाब दिएका थिए। उनीहरूले जेठ 2 नै आधार बनाएर सहमति खोज्नुपर्ने अन्यथा पूर्ववत निष्कर्षका साथ चल्नुपर्ने बताएका थिए। सिंहदरबारमा शुक्रबार भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली समूहको तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेम्बाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्रीको मुख्य सल्लाहकार विष्णु रिमाल थिए। खनाल नेपाल समूहको तर्फबाट भने भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त सहभागी भएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका नेता माधव कुमार नेपालले धोका दिएको भन्न अहिले नै नमिल्ने बताएका छन्। प्रधानमन्त्रीमा केपी शर्मा ओलीको विकल्प खोज्न बिहिबारसम्म असफल भएका मध्ये एक विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि पनि नेता नेपालसँग आफूहरूको भेट हुने सम्भावना
भएको बताउँछन्। अहिले म धोका भन्ने शब्द प्रयोग गर्न चाहन्न, अहिले भर्खर पनि हामी कुरा गर्दै थियौँ, उनले पत्रकारहरूसँग भनेका छन्। उहाँभित्र केही समस्या भए होलान्, संविधान र लोकतन्त्रका पक्षमा उहाँहरू सँगसँगै रहेकोले अहिले नै धोका नै भन्ने शब्द बढी प्रयोग गर्न लागेको छैन। एमालेभित्रदेखिका विवाद समाधानतर्फ गइरहेका छन्। अध्यक्ष ओलीले नेता नेपाल सहित उनी पक्षका चार नेतालाई निलम्बन फुकुवा गरेर वार्ता गरेसँगै बिहार उनीहरूले संसद पदबाट राजीनामा रोकेका थिए।